माथिल्लो कडाली जलविद्युत आयोजनाको बिजुली खरिद सम्झौता पिपिए हुने भएको छ अबको एक महिनाभित्रै बङ्गलादेश सरकारसँग सम्झौता हुने बताइएको छ पिपिएका लागि सबै प्रक्रिया पुरा भइसकेको छ लगानी बोर्डका अनुसार बङ्गलादेशसँग पाँच सय मेगावट बिजुली खरिदको सम्झौता गर्न लागि हो उक्त सम्झौता लगतै जिएमआरले आगामी आयोजना अघि बढाउनेछ हालै मात्र जिएमआरले आयोजनाको पचास प्रतिशत स्वामित्व फ्रान्सेली कम्पनी इडिएफलाई बेच्ने सहमति गरिसकेको छ यो दुईवटा सम्झौतासँगै अब आयोजना अघि बढाउने सबै बाटो खुल्ने जनाइएको छ आयोजनाको निर्माणपछि जिएमआरले पाँच सय मेगावट बिजुली बङ्गलादेशमा बिक्री गर्ने योजना बनाएको छ बङ्गलादेशलाई बेचेर बाँकी हुने दुई सय बयानब्बे मेगावट बिजुली भने भारत सरकारलाई बेच्न गरी वित्तीय व्यवस्थापन गरिएको दाबी जिएमआरको छ माथिल्लो कर्णाली निर्माणको जिम्मा पाएर तेह्र वर्षसम्म लगानी जुटाउन नसक्दा जिएमआर आलोचित बनिरहेको थियो अब पनि अब उक्त समस्या समाधान नजिक पुगेको छ